र आजको यस क्लासमा चाहिँ हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको क्यापिटल बजेटिङ भन्ने च्याप्टर जुन चाहिँ हामीलाई फाइनल इक्जाममा चाहिँ 15 मार्क्समा सोधिने गर्छ र आज हामी त्यसै अन्तर्गत रहेर 2076 सालमा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। क्वेसनमा चाहिँ हामीलाई भन्छ कन्सिडर द फलोइङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट्स। यो चाहिँ हाम्रो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भन्छ र हामीलाई प्रोजेक्ट एम र प्रोजेक्ट एन दिएको छ। अनि हामीहरूको प्रोजेक्ट एममा चाहिँ हामीले 10,000 चाहिँ इन्भेस्ट गरेका छ र हामीलाई प्रत्येक वर्ष चाहिँ 5,000 रिटर्न भएको छ। यो रिटर्न चाहिँ इक्वल छ, त्यही भएर हामीहरूको यो इभन क्यास फ्लो भयो। अब हाम्रो प्रोजेक्ट एन छ, यहाँ चाहिँ हामीले 10,000 नै इन्भेस्ट गरेका छ र पहिलो दोस्रो तेस्रो वर्ष चाहिँ हामीलाई रिटर्न प्राप्त भएको छैन र चौथो वर्ष चाहिँ हामीलाई 30,000 चाहिँ रिटर्न प्राप्त भएको छ। यो चाहिँ जुन हामीहरूको यो क्यास फ्लोको नेचर छ यो चाहिँ अनइभन खालको नेचर छ र हामीलाई एमा चाहिँ पेब्याक पिरियड क्यालकुलेसन गर्नु भन्छ, बीमा चाहिँ नेट प्रेजेन्ट भ्यालु र कुन प्रोजेक्ट चाहिँ छान्ने भन्छ, त्यस्तै सीमा हामीलाई इन्टरनल रेट अफ रिटर्न चाहिँ क्यालकुलेसन गर्नु भन्छ र कुन प्रोजेक्ट चाहिँ प्रिफर गर्ने भन्छ, त्यस्तै डीमा हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स क्यालकुलेसन गर्नु भन्छ र ईमा चाहिँ आइआरआर र एनपिभी मेथडमा कन्फ्लिक्ट छ कि छैन, यदि छ भने हामीले कुन प्रोजेक्ट छान्ने र किन छान्ने भनेर यो क्वेसन सोधेको हामीलाई। अब यसलाई हामी सल्युसन गर्छौँ। सल्युसन गर्दाखेरि सुरुमा हामी ए नम्बरको पेब्याक पिरियड क्यालकुलेसन गर्छौँ, प्रोजेक्ट एमको पहिला, त्यस पछाडि एनको चाहिँ हामी गर्छौँ र यसलाई हामी सल्युसन गर्दाखेरि क्यालकुलेसन अफ पेब्याक पिरियड भन्ने फर प्रोजेक्ट एमको लागि यसको फर्मुला भनेको इभन क्यास फ्लोको केसमा हामीहरूको जुन फर्मुला छ इनिसियल इन्भेस्टमेन्ट डिभाइडेड बाई एनुअल क्यास फ्लो। यो केसमा हामीहरूको इनिसियल इन्भेस्टमेन्ट भनेको 10,000 र क्यास फ्लो भनेको 5,000, त्यही भएर 10,000 डिभाइडेड बाई 5,000 गर्दाखेरि चाहिँ 2 इयर्स चाहिँ हामीहरूको पेब्याक पिरियड आउँछ। पेब्याक पिरियड चाहिँ हामीहरूको जहिले पनि वर्षमा आउँछ र जति चाहिँ थोरै आउँछ त्यति चाहिँ हाम्रो लागि राम्रो। अब जुन ए को निकालिसके पछाडि हामीलाई के भन्छ त बीको पनि क्यालकुलेसन एमको निकाले पछाडि अब हामीलाई एनको नि क्यालकुलेसन गर्नुपर्छ र यो क्यास फ्लोको नेचर चाहिँ अनइभन छ, त्यही भएर हामीले यसको पेब्याक पिरियड क्यालकुलेसन गर्दाखेरि चाहिँ इयर र क्यास फ्लो सार्ने, त्यस पछाडि यसलाई क्युमुलेटिभ क्यास फ्लोमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। क्युमुलेटिभ क्यास फ्लोमा चेन्ज गर्दाखेरि चाहिँ जुन हामीहरूको यो सुरुको 10,000 को 10,000 नै हुन आउँछ र 10,000 प्लस 0 जोड्दाखेरि हामीहरूको 10,000, यहाँ नि हामीहरूको 10,000 र यहाँ नि हामीहरूको 10,000, त्यस पछाडि यो र प्लस यो गर्दाखेरि कति हुन्छ त 20,000 चाहिँ हुन आउँछ र हामीहरूको जुन पेब्याक पिरियड निकाल्ने फर्मुला छ अनइभनको केसमा त्यो चाहिँ मिनिमम इयर प्लस एमाउन्ट टु बी रिकभर डिभाइडेड बाई के हो त नेक्स्ट इयर क्यास फ्लो। यो चाहिँ हामीहरूको अनइभन केसमा चाहिँ हामीले पेब्याक पिरियड निकाल्ने फर्मुला। र अब यहाँ मिनिमम इयर भनेको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि हामीले अन्तिमको माइनसको ब्यालेन्स हेर्ने, यहाँनिर अन्तिम माइनसमा कुन छ ब्यालेन्स 10,000, यिनीहरू पनि माइनसमै छन् तर यो हामीले हेर्दा चाहिँ अन्तिमको हेर्ने। यसको सिधाको इयर चाहिँ जहिले पनि मिनिमम इयर हुन्छ भनेपछि यसको सिधाको इयर कति छ त 3 इयर मिनिमम इयर प्लस एमाउन्ट टु बी रिकभर भनेको यही अन्तिमको माइनसको ब्यालेन्स 10,000 डिभाइडेड बाई नेक्स्ट इयर क्यास फ्लो भनेको चाहिँ यसको सिधाको इयर भनेको मिनिमम इयर भइहाल्यो। अब यो एमाउन्ट टु बी रिकभर भइहाल्यो, क्यास फ्लो भनेको त यो हो हामीहरूको कोलम, यसको सिधाको क्यास फ्लो यो हो र यसको नेक्स्ट इयर भनेको यो हो, त्यही भएर 30,000 चाहिँ नेक्स्ट इयर क्यास फ्लो हो र यति क्यालकुलेसन गर्दाखेरि हामीहरूको 3.33 इयर्स चाहिँ आउँछ जुन चाहिँ हामीहरूको पेब्याक पिरियड हो। र अब हामीलाई पेब्याक पिरियडको आधारमा चाहिँ प्रोजेक्ट सिलेक्ट गर्दाखेरि कुन प्रोजेक्ट सिलेक्ट गर्ने त म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टहरूमा चाहिँ हामीले एउटा मात्रै राम्रो प्रोजेक्ट छान्छौँ र यसको पेब्याक पिरियड 3.33 वर्ष छ, यसको पेब्याक पिरियड भनेको 2 इयर्स छ, त्यही भएर हामीले अब जसको पेब्याक पिरियड सानो छ त्यही चाहिँ सिलेक्ट गर्ने भनेर यसको डिसिजनमा लेख्नुपर्ने हुन्छ र यो डिसिजन चाहिँ आफै लेख्न सकिन्छ। त्यस पछाडि हामीलाई जुन बी नम्बर भन्ने छ, बी नम्बरको क्वेसनले क्यालकुलेट नेट प्रेजेन्ट भ्यालु अफ इच प्रोजेक्ट विच प्रोजेक्ट वुड यु एक्सेप्ट, हामीलाई दुइटैको चाहिँ नेट प्रेजेन्ट भ्यालु एनपिभी क्यालकुलेसन गर्नु भन्ने हो र यो क्वेसनमा हामीलाई एनपिभी चाहिँ क्यालकुलेसन गर्नु भन्ने रहेछ, तर जुन एउटा डिस्काउन्ट फ्याक्टर अथवा केडी रिक्वायर्ड रेट अफ रिटर्न दिन्थ्यो त्यो चाहिँ हामीलाई यो क्वेसनमा दिएकै रहेन रहेछ।
यदि हामीलाई क्वेसनमा चाहिँ डिस्काउन्ट फ्याक्टर अथवा कस्ट अफ क्यापिटल अथवा रिकर्ड रेट अफ रिटर्न जे भने पनि त्यो एउटै नाम हो, त्यो हामीलाई दिँदैन भने हामीले चाहिँ एज्युम गर्नुपर्ने हुन्छ एउटा। र जेनेरली एज्युम गर्ने चाहिँ हामीहरूको 10% रेट हो, त्यही भएर हामी यहाँनिर एज्युम केडी इज इक्वल टु 10% भनेर हामी यहाँ लेखिदिन्छौँ हैन नोटमा। र यति लेखिसके पछाडि अब हामीले 10% एज्युम गऱ्यौँ। र अब जुन एनपिभी निकाल्ने हामीहरूको फर्मुला छ, इभन क्यास फ्लोको केसमा हामीहरूको प्रोजेक्ट एम चाहिँ कस्तो खालको क्यास फ्लो हो त, इभन हो। त्यही भएर हामीले इभनको केसमा जुन हामीले एनपिभी निकाल्ने फर्मुला भनेको एनपिभी इज इक्वल टु CFAT क्यास फ्लो आफ्टर ट्याक्स PVIFA KD % एन इयर माइनस I0 अथवा इनिसियल इन्भेस्टमेन्ट हामीहरूको यो फर्मुला हो। र CFAT भनेको कति हो त 5000 हो। यो जुन क्यास फ्लो छ यसलाई हामी CFAT भन्छौँ, यो 5000। त्यस पछाडि PVIFA KD % भनेको कति हो त 10% हामीले एज्युम गरे त्यही। र N भनेको चाहिँ कति हो त, यहाँनिर N भनेको चाहिँ कति हो त 4 वर्ष, किनभने 4 वर्षसम्मको क्यास फ्लो छ। एन हामी यहाँनिर 4 वर्ष चाहिँ एज्युम गर्छौँ। र माइनस I0 भनेको 10,000 चाहिँ हामीहरूको इन्भेस्टमेन्ट छ। र अब 5000 इन्टु PVIFA 10% मा 4 को भ्यालु भनेको हामीहरूको 3.1699 हुन आउँछ हैन। यो भ्यालु चाहिँ हामीले PVIFA टेबलमा यसरी हेरेर लेख्न सक्छौँ। र माइनस 10,000 गर्दाखेरि चाहिँ कति हुने भयो त यसको, यो टोटल हामीहरूको क्याल्कुलेसन गर्दाखेरि 5000 मल्टिप्लाई बाई 3.1699 इन्टु यसरी माइनस 10,000 गर्दाखेरि चाहिँ 5849। यो चाहिँ एनपिभी चाहिँ हामीहरूको रुपिजमा आउँछ, रुपिज 5849.5 चाहिँ हामीहरूको एनपिभी आउने रहेछ। यो चाहिँ हो प्रोजेक्ट एमको इभन क्यास फ्लोको केसमा। अब हामीहरूको अर्को चाहिँ जुन क्यास फ्लो छ त्यो चाहिँ एन हो, प्रोजेक्ट एन छ। अर्को प्रोजेक्ट एनको चाहिँ हामीहरूको क्यास फ्लो कस्तो छ, अनइभन नेचरको छ। त्यही भएर हामीले चाहिँ यसलाई यसरी टेबलबाट मात्रै गर्न सक्छौँ अनइभनको केसमा हुँदाखेरि। यहाँ चाहिँ हामीले PVIFA फ्याक्टर युज गर्यौँ इभनको केसमा। अब अनइभनको केसमा चाहिँ हामीले PVIFA युज गर्न पाइँदैन, त्यही भएर हामीले कति युज गर्ने, PVIF मात्रै युज गर्ने। र @ कति पर्सेन्ट 10%। 0 इयरको भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ। र यो हामीले रेट नराख्ने, किनभने 0 र यो रेट मल्टिप्लाई गर्दाखेरि 0 हुने भएकाले यो रेट राखिराख्न आवश्यक छैन। र चौथो वर्षको रेट भनेको PVIFA टेबलमा 0.6830 आउँछ। र यो मल्टिप्लाई गर्दाखेरि जुन हामीहरूको भ्यालु आउँछ त्यो भनेको 0.6830 मल्टिप्लाई बाई 30,000 गर्दाखेरि चाहिँ 20,490 हुन आउँछ। यहाँ 20,490 र 10,000 र 1 मल्टिप्लाई गर्दाखेरि माइनस 10,000 हुन्छ, जसलाई चाहिँ हामी प्रेजेन्ट भ्यालु भन्छौँ। र अब यति गरिसके पछाडि हामीहरूको एनपिभी चाहिँ 10,490 चाहिँ यो रुपिजमा आउने प्लस आउने भयो एनपिभी। र प्रोजेक्ट एमको एनपिभी 5,849.5 पैसा र प्रोजेक्ट एनको एनपिभी चाहिँ 10,490। भनेपछि कुन ठुलो भयो त, प्रोजेक्ट एन चाहिँ ठुलो भयो। त्यही भएर हामी कुन प्रोजेक्ट चाहिँ सिलेक्ट गर्ने भयो, प्रोजेक्ट एन। त्यही भएर हामी यहाँनिर डिसिजन लेख्दाखेरि if the projects are mutually exclusive, if the projects are mutually exclusive, I would prefer प्रोजेक्ट कुन प्रोजेक्ट त एन प्रोजेक्ट चाहिँ हामी प्रिफर गर्थ्यौँ। यो प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ हो भने हामी प्रोजेक्ट एन चाहिँ सिलेक्ट गर्छौँ, किनभने यसको एनपिभी चाहिँ ठुलो छ। हामीले बिकाउज चाहिँ लेखिराख्नु पर्दैन, यहाँनिर हामीलाई कुन सिलेक्ट गर्ने त्यो मात्रै सोधिरहेको छ। लेख्दा पनि हुन्छ बिकाउज प्रोजेक्ट एन एनपिभी इज हायर देन प्रोजेक्ट एम एनपिभी भनेर हामी लेख्न पनि सक्छौँ। र यति भयो हामीहरूको एनपिभी क्याल्कुलेसन। अब हामी चाहिँ यसको जुन आइआरआर छ त्यो चाहिँ हामी क्याल्कुलेसन गर्छौँ।
अब सीमा चाहिँ हामीलाई आइआरआर क्याल्कुलेसन गर्नु भनेको छ। यहाँनिर हामी क्वेसन पढ्न सक्छौँ। क्याल्कुलेट इन्टरनल रेट अफ रिटर्न अफ इच प्रोजेक्ट विच वुड यु प्रिफर। हामीलाई दुइटैको चाहिँ इन्टरनल रेट अफ रिटर्न आइआरआर निकाल्नु भनेको छ र कुन चाहिँ हामी प्रिफर गर्ने भनेर हामीलाई क्वेसन सोधिरहेछ। त्यसको लागि अब हामीले क्याल्कुलेसन अफ आइआरआर भन्ने फर प्रोजेक्ट एमको लागि भन्ने। अब आइआरआर निकाल्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त फेक फ्याक्टर चाहिन्छ। फेक फ्याक्टरको हेल्पबाट चाहिँ हामी सजिलैसँग चाहिँ आइआरआर निकाल्न सक्छौँ। त्यही भएर हामी सुरुमा फेक फ्याक्टर क्याल्कुलेसन गरौँ। फेक फ्याक्टर प्रोजेक्ट एम चाहिँ कस्तो खालको प्रोजेक्ट हो त इभनको। त्यही भएर हामीहरूको इभनको केसमा फेक फ्याक्टर निकाल्नको लागि हामीले इन्भेस्टमेन्ट डिभाइडेड बाई क्यास फ्लोले चाहिँ हामीले भाग गरेर चाहिँ फेक फ्याक्टर निकाल्न सक्छौँ। इभनको केसमा इन्भेस्टमेन्ट भनेको कति छ त 10,000 छ र क्यास फ्लो भनेको हाम्रो कति थाउजन्ड छ त 5,000 छ। यो चाहिँ हामीलाई क्वेसनमै छ। अब यो चाहिँ भाग गर्दाखेरि हाम्रो कति आउने भयो त 2 आउने भयो। अब यो 2 लाई चाहिँ हामीले कहाँ हेर्नु पर्यो भन्दाखेरि त हामीलाई एउटा रेट चाहियो। त्यही भएर पिभिआइएफए टेबलमा हेर्नु पर्यो। हामीले हेर्दाखेरि पिभिआइएफए टेबलमा यो 2 चाहिँ चौथो वर्षमा हेर्दै जानु पर्यो। 4 इयर्समा चाहिँ हेर्दै जानु पर्यो कति पर्सेन्टेजमा चाहिँ भेटिन्छ त यो 2 चाहिँ हामीलाई ठ्याक्कै नभेटिन सक्छ तर लगभग 2 को आसपासको अङ्क हामीलाई भेटिन्छ। यो 2 कतिको बिचमा पर्छ हामीले त्यो खोज्नु पर्ने हुन्छ। त्यही भएर हामीले पिभिआइएफए टेबल हेर्नुपर्ने हुन्छ। यहाँनिर हेरौँ पिभिआइएफए टेबल जुन हामीहरूको यो पिभिआइएफए टेबल छ। अब हामीले चौथो वर्षमा खोज्दै जाने 2 कहाँ पर्छ भनेर। यो हामीहरूको पिभिआइएफए टेबलको चौथो वर्ष भयो। यहाँ 2 यता अगाडि हामीहरूको 1% देखि नै हेर्दै जाउँ। चौथो वर्षमा यहाँ 3 छ। यहाँ 3.3169 छ। यता हामीहरूको हेर्दै आउँदाखेरि जुन 20% को टेबलसम्म छ। यहाँ पनि हामीहरूको 2 यहाँनिर पनि 2.58 छ। हामीलाई ठ्याक्कै 2 चाहियो अथवा 2 को आसपासको चाहियो। त्यही भएर खोज्दै जाने। यहाँ 2.1662 छ 30%मा हेर्दै जाने हामी कहाँ भेटिन्छ। यहाँ 2.13 2.0 अब 2 को छेउछाउ आयो। यो भनेको 2 भन्दा अलिकति धेरै, यो भनेको चाहिँ 2 भन्दा अलिकति कम। त्यही भएर ठ्याक्कै 2 चाहिँ हामीहरूको यो बिचमा पर्ने भयो जुन चाहिँ 34 र 35% हो। अब हामीले चाहिँ यसलाई अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेख्ने र यसलाई हामीले सिम्पल्ली लुकिङ एट पिभिआइएफए टेबल एट 4 इयर्स टु लाइज बिट्विन 2.0290 टु 1.9969 यो 2 चाहिँ हामीहरूको यसको र यसको बिचमा पर्छ भनेर लेख्ने जसको रेट चाहिँ 34 र 35% हो भनेर लेख्ने। अब यति गरिसके पछाडि हामीलाई आइआरआर क्याल्कुलेसन गर्नको लागि एउटा एनपिभी पोजिटिभ चाहिन्छ र अर्को एनपिभी चाहिँ नेगेटिभ चाहिन्छ। अब हामीले एकपल्ट 34 मा ट्राई गरेर हेर्ने हामीहरूको एनपिभी पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। त्यही भएर अब हामी ट्राई एट 34% भन्ने र 34% मा चाहिँ अब हामीले एनपिभी निकाल्ने। यो फर्मुला हामीहरूको सिएफएटी पिभिआइएफए 34% 4 वर्ष माइनस I0। सिएफएटी भनेको 5,000 छ। यो जुन हामीहरूको क्यास फ्लो इभन हो प्रोजेक्ट एमको र 5,000 34% मा 4 को भ्यालु भनेको कति हुन्छ त हामीहरूको यो 34% को हो। यो 2.0290 अनि माइनस I0 भनेको 10,000 र यति गर्दाखेरि हामीहरूको कति आउँछ त 10,145 माइनस 10,000 र यति घटाउँदाखेरि रुपिज 145 हामीहरूको के आयो पोजिटिभ एनपिभी आयो। र अब एउटा पोजिटिभ आएपछि अर्को हामीलाई के चाहियो त एनपिभी। यो जुन हामीहरूको एनपिभी पोजिटिभ छ यो चाहिँ 145 छ यानि कि 0 को छेउछाउ नै छ। अब हामीले लगभग 1% अथवा 2% जति बढाएर ट्राई गर्दाखेरि चाहिँ हामीहरूको अर्को एनपिभी चाहिँ नेगेटिभमा आउन सक्छ। हेरौँ हामी 35 मा ट्राई गरेर हेरौँ। एनपिभी इज इक्वल टु सिएफएटी पिभिआइएफए 35% 4 इयर माइनस I0। यहाँ चाहिँ हामी ट्राई एट 35% लेखौँ र यसको भनेको 5,000 इन्टु यसको रेट कति छ त 35 को हो यो हामीहरूको रेट
यसको कति छ त भ्यालु 1.9969 छ माइनस I0 भनेको 10,000 हुने भइहाल्यो र यति गर्दाखेरि हामीहरुको 9,984.5 आउँछ माइनस 10,000 गर्दाखेरि चाहिँ रुपैयाँ 15.5 चाहिँ हामीहरुको यो माइनसमा आयो। यदि हामीहरुको 35 मा चाहिँ माइनसमा नआएको भए हामीले अझै रेट बढाउँथ्यौं र माइनसमा निकाल्थ्यौं र यो हामीहरुको माइनसमा आयो। 34% मा पोजिटिभ 145, 35% मा नेगेटिभ 15.5। अब चाहिँ हामी एक्चुअल IRR चाहिँ इन्टरपोलेसन गरेर निकाल्न सक्छौं। जसको लागि हामीहरुको IRR निकाल्ने फर्मुला रहेको छ। र यसरी हामीहरुको एक्चुअल IRR चाहिँ अब हामीले इन्टरपोलेसन गरेर निकाल्दा हामीहरुको फर्मुला के हुन्छ त लोअर रेट प्लस NPV LR अपन NPV LR माइनस NPV HR अनि HR माइनस LR चाहिँ हामीहरुको फर्मुला हुन्छ एक्चुअल IRR निकाल्ने। लोअर रेट भनेको हामीहरुको कति थियो त जुन लोअर रेट छ त्यो चाहिँ हामीहरुको 34% थियो भने NPV एट लोअर रेटमा हामीहरुको NPV कति आएको थियो त लोअर रेटको NPV भनेको 145 र हायर रेटको NPV भनेको माइनस 15.5। अब हामीले यसलाई चाहिँ यहाँनिर राख्ने। लोअर रेटको NPV कति छ त 145 फेरि 145 अब यो माइनस यो पनि माइनस 15.5 छ र यहाँ भनेको 35 माइनस 34 हायर रेट भनेको 35 लोअर रेट 34 र यति क्याल्कुलेसन गर्दाखेरि 34 प्लस 145 तल माइनस माइनस प्लस हुँदाखेरि 160.5 हुन्छ र इन्टु 1 हुन्छ। यति सल्भ गर्दाखेरि हामीहरुको कति आउँछ त 145 डिवाइडेड बाइ 100 र यति क्याल्कुलेसन गर्दाखेरि हामीहरुको 34 प्लस 0.90 आउँछ र यो भनेको 34.90 चाहिँ पर्सेन्टेज हामीहरुको एक्चुअल IRR आयो प्रोजेक्ट M को लागि। अब हामीलाई प्रोजेक्ट N को पनि के चाहियो त IRR चाहियो अनि मात्र हामी दुईटामा कुन छान्ने डिसिजन लेख्न सक्छौं र अब हामी फर प्रोजेक्ट N भनेर लेख्छौं। फर प्रोजेक्ट N यसको लागि पनि हामी फेक फ्याक्टर निकालौं र प्रोजेक्ट N को IRR क्याल्कुलेसन गर्नको लागि हाम्रो फेक फ्याक्टर निकाल्ने जुन हामीहरुको फर्मुला छ फेक फ्याक्टर इज इक्वल टु इन्भेस्टमेन्ट डिवाइडेड बाइ एभरेज CFAT। एभरेज CFAT अघि हामीहरुको इभनको केसमा चाहिँ जति हामीहरुको क्याशको इन्फ्लो छ त्यसलाई नै हामी एभरेज CFAT भन्थ्यौ भने अनइभनको केसमा चाहिँ हामीहरुको फाल्टाफाल्टै हुने भएकाले हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ एभरेज CFAT। त्यही भएर हामी एभरेज CFAT निकाल्नको लागि चाहिँ जुन जतिवटा वर्षको हामीहरुको इन्फ्लो छ त्यसलाई जोड्ने। यहाँ हामीहरुको इन्फ्लो 4टा वर्षको छ जम्मा 4टा वर्षको छ पहिलो दोस्रो तेस्रो वर्ष 0 र चौथो वर्ष चाहिँ हामीहरुको 30,000 छ। त्यही भएर हामीले पहिलो 0 प्लस दोस्रो 0 प्लस तेस्रो 0 प्लस चौथो चाहिँ 30,000 छ अनि यो चाहिँ जम्मा कति वर्षको त 4 वर्षको। यसरी हामीहरुको भाग गर्दा चाहिँ एभरेज CFAT आउँछ 7,500 र हामीहरुको इन्भेस्टमेन्ट भनेको कति छ त 10,000 छ। 10,000 लाई 7,500 ले डिवाइड गर्दाखेरि जुन 1.3333 आउँछ। अब यसलाई हामीले हेर्दाखेरि केमा हेर्ने PVIFA टेबलमा हेर्ने कति पर्सेन्टेजमा हेर्ने त कति वर्षमा हेर्ने 4 इयर्समा हेर्ने। 4 इयर्समा हामीले यो रेट हेर्ने 1.333 हेरौं PVIFA टेबल। जुन यो PVIFA टेबल छ यसमा चौथो वर्षमा 1.333 खोज्ने यहाँ छैन। हामीलाई 20% को रेटसम्म पनि यहाँनिर 2 मात्रै छ। यता पनि हामीहरुको 30% सम्म आउँदा पनि 2.1662 छ र जम्मा 40% सम्मको हामीलाई यहाँ रेट दिएको छ।
यहाँनिर हामीको 1.8492 छ, तर 1 पोइन्ट हामीलाई चाहिएको 333 1.333 र यो रेट चाहिँ हामीले पिभिआइएफए टेबलमा भेटेनौँ। यसरी हाम्रो रेट चाहिँ कहिलेकाहीँ फेक फ्याक्टरले काम गर्दैन र अब हामीले चाहिँ अन्दाजमा ट्राई गर्ने। हामीहरूको जुन प्रोजेक्ट एमको आइआरआर छ त्यो चाहिँ 34% छ र हामीहरूको एनको पनि यसकै छेउछाउ होला। त्यही भएर हामी एकपल्ट 30 मा ट्राई गरौँ। यहाँनिर आइआरआर निकालौँ 30 मा ट्राई गरेर, सरी आइआरआर एनपिभी निकालौँ। यहाँनिर एनपिभी निकालौँ हामी यहाँनिर 30% मा ट्राई गरेर हामीहरूको पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ हेरौँ 30% मा। र यसरी हामीले अब हिट एन्ड ट्रायल मेथड युज गरेर एकपल्ट 30 मा ट्राई गर्ने, जसको लागि अब हामीको अनइभन क्यास फ्लो भएकाले यो हामीले यो टेबलबाट गर्नुपर्ने हुन्छ प्रेजेन्ट भ्यालु अथवा एनपिभी निकाल्नको लागि। क्यास फ्लो भनेको 10,000 अनि तेस्रो वर्षसम्मको इन्फ्लो 0, चौथो वर्षको 30,000 र पिभिआइएफए @ 30% को यहाँ हामीले भ्यालु राख्ने। 0 को भ्यालु जहिले पनि 1 हुन्छ, यहाँनिर भ्यालु नरहेर पनि हुन्छ किनभने 0 सँग मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ। र चौथो वर्षको चाहिँ भ्यालु राख्ने। यहाँ 30,000 को भ्यालु कति छ त हामीहरूको 30% को भ्यालु राख्ने। यहाँनिर पिभिआइएफ को चाहिँ हेर्ने, अनइभन भएकोले आइएफ हेरिएको हो यो र 0.3501 छ र हामीहरूको यो क्याल्कुलेसन गर्दा -10,000 र यहाँ भनेको 10,503 आउँछ र यसको एनपिभी भनेको हाम्रो के आउने हो त 503 चाहिँ पोजिटिभमा आउने हो। यो 503 पोजिटिभमा आउने भयो। अब एउटा पोजिटिभमा आएपछि अर्को हामीलाई के चाहियो त नेगेटिभमा चाहियो। नेगेटिभमा ल्याउनको लागि हामीले रेटलाई के गर्ने बढाउनु पर्छ। हेरौँ एकपल्ट हामी 33 मा ट्राई गरेर हेरौँ। त्यही भएर हामी पिभिआइएफ @ 33% मा हामी ट्राई गरौँ। 33 मा हामीलाई नेगेटिभ भेट्यो भने भेटिहाल्यो, नत्र हामी अझै बढाएर ट्राई गर्ने। पोजिटिभ आयो भने 33 मा यसको भनेको यो 1 इयरको यो भइहाल्यो, यो नराख्ने रेट 0 छ। त्यही भएर अब यसको 33 को रेट भनेको 4 वर्षमा कति छ त 0.3196 छ र हामीहरूको यो प्रेजेन्ट भ्यालु आउँछ यति गर्दाखेरि 10,000, यो क्याल्कुलेसन गर्दाखेरि 9,588 आउने रहेछ र यो हामीहरूको एनपिभी यो कति आउने हो त 412। यो चाहिँ नेगेटिभमा आउने भयो। र यसरी हामीहरूको एउटा एनपिभी पोजिटिभ आयो, अर्को एनपिभी नेगेटिभ आयो। यो दुईटाको रेटको फरक 3 छ, 33 र 3 को फरक 3। र अब हामी आइआरआर चाहिँ निकाल्न सक्छौँ। यहाँबाट हामी इन्टरपोलेसन गरेर एक्चुअल आइआरआर निकालौँ। बाई इन्टरपोलेसन भनौँ। इन्टरपोलेसन गर्दाखेरि अब हामीले एक्चुअल आइआरआर निकाल्नुपर्ने हुन्छ। एससी TUL एक्चुअल आइआरआर भनेर हामी यसको फर्मुला लेखौँ। लोअर रेट प्लस एनपिभी एट लोअर रेट, एनपिभी लोअर रेट माइनस एनपिभी हायर रेट माइनस लोअर रेट। हामीहरूको यो फर्मुला आइआरआर निकाल्ने। अब लोअर रेट भन्ने कति छ त 33 र 3 मा कुन सानो 33 र 30 मा हामीहरूको जुन 30 सानो हो, त्यही भएर सानो रेट यहाँ राख्ने। र सानो रेटको हामीहरूको कति छ त एनपिभी 503 छ, 503 छ र तल भनेको 503 माइनस अर्को हामीहरूको माइनसमै छ 412 अनि हायर रेट भनेको 33 माइनस लोअर रेट भनेको 30 छ। र यसरी हामीले यो टोटल अल क्याल्कुलेसन गर्दाखेरि हामीहरूको जुन भ्यालु आउँछ त्यो भनेको 30 प्लस 503 तल 503 प्लस 412 इन्टु 3 आउँछ र 30 प्लस यति हामीहरूको अल टोटल क्याल्कुलेसन गर्दाखेरि भनेको 1.64 आउँछ र यसलाई जोड्दाखेरि 31.64 चाहिँ पर्सेन्टेज हामीहरूको प्रोजेक्ट एनको चाहिँ आइआरआर आयो। र प्रोजेक्ट जुन एमको चाहिँ 34.90 आएको थियो, यो चाहिँ 31.64 आयो। अब हामीले कुन सिलेक्ट गर्ने त जसको आइआरआर धेरै छ हामीले त्यही सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हामी लेख्ने। त्यही भएर हामीले डिसिजन लेख्दाखेरि आई वुड प्रिफर प्रोजेक्ट एम भनेर लेख्न सकिन्छ। किनभने यसलाई हामी सर्टकटमा आइई 34.90 इज ग्रेटर देन 31.64 चाहिँ हामी लेख्न सक्छौँ। र अब चाहिँ हामीलाई डी नम्बरमा चाहिँ यसको प्रोफिटेबिलिटी इन्डेक्स क्याल्कुलेसन गर्नु भनेको छ, त्यो हामी क्याल्कुलेसन गर्छौँ। र डीमा चाहिँ हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स निकाल्नु भनेको छ। जुन हामीहरूको प्रोफिटेबिलिटी इन्डेक्स पिआई निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रोफिटेबिलिटी इन्डेक्स पिआई इज इक्वल टु फर प्रोजेक्ट एम भनौँ हामी सुरुमा
प्रोजेक्ट एम को लागि प्रोफिटेबिलिटी इन्डेक्स निकाल्ने फर्मुला भनेको के हो त एनपिभी प्लस I0 डिभाइडेड बाई I0 हो। त्यस्तै फर प्रोजेक्ट एन को लागि पनि हामीहरूको PIN इज इक्वल टु NPV प्लस I0 डिभाइडेड बाई I0 हामीहरूको फर्मुला हुने भयो। र प्रोजेक्ट एम को एनपिभी कति आएको थियो त हामीहरूको अगाडि यो एनपिभी 5849.5 चाहिँ रहेछ, 4000 होइन 5849.5 र यसको इनिसियल कस्ट 10,000। त्यस्तै यसको भनेको 10,490 एनपिभी आएको छ। यो राख्ने हामीले अनि क्याल्कुलेसन गरेर निकाल्ने। जसलाई क्याल्कुलेसन गर्दाखेरि यसको एनपिभी 5849.5 प्लस I0 भनेको 10,000, दुईटैको सेम छ यसमा I0 र यहाँ तल 10,000। यति हामीहरूको क्याल्कुलेसन गर्दाखेरि 1.5849 चाहिँ आउने रहेछ, 1.5849। र यहाँनिर भनेको 10,490 प्लस 10,000 डिभाइडेड बाई 10,000। यति हामीहरूको क्याल्कुलेसन गर्दाखेरि चाहिँ 2.049 आउँछ। र अब हामीलाई प्रोफिटेबिलिटी इन्डेक्सको आधारमा चाहिँ कुन प्रोजेक्ट सिलेक्ट गर्ने भन्दाखेरि यो भनेको एकभन्दा ठुलो भएको राम्रो मानिन्छ प्रोफिटेबिलिटी इन्डेक्स। र यहाँनिर यो पनि एकभन्दा ठुलो छ, यो पनि एकभन्दा ठुलो छ, तर सबैभन्दा ठुलो चाहिँ यही छ। त्यही भएर हामीले प्रोजेक्ट एन चाहिँ सिलेक्ट गर्ने भनेर लेख्न सकिन्छ। र जुन अब हामीलाई ई नम्बरमा एउटा क्वेसन सोधिरहेछ, डु आइआरआर एन्ड एनपिभी मेथड गिभ कन्फ्लिक्टिङ रिजल्ट भन्छ हामीलाई। आइआरआर र एनपिभी मेथडले चाहिँ कन्फ्लिक्टिङ रिजल्ट दिन्छ कि दिँदैन भनेर यहाँ सोधिरहेछ। त्यसको लागि चाहिँ हामीले एउटा समरी टेबल बनाउने यहाँनिर। र यसरी एउटा समरी टेबल बनाइसके पछाडि यहाँ हामीलाई एनपिभी र आइआरआरमा चाहिँ कन्फ्लिक्ट छ कि छैन भनेर सोधेको हुनाले यहाँनिर हामीले प्रोजेक्ट एम र प्रोजेक्ट एनको चाहिँ एनपिभी र आइआरआर लेख्ने। र यहाँ हेर्ने अब कन्फ्लिक्ट चाहिँ कसरी आउँछ भन्दाखेरि एनपिभीको आधारमा एउटा प्रोजेक्ट छानिन्छ र आइआरआरको आधारमा अर्कै प्रोजेक्ट छानिन्छ भने त्यतिखेर चाहिँ हाम्रो कन्फ्लिक्ट आउँछ। यदि एनपिभी र आइआरआरको आधारमा चाहिँ एउटै प्रोजेक्ट छानेको भए हाम्रो कन्फ्लिक्ट आउँदैन थियो। यहाँनिर हेरौँ एनपिभी भनेको प्रोजेक्ट एमको 5849, यसको 10,490 र एनपिभीको आधारमा हाम्रो यो प्रोजेक्ट छानियो। र अब आइआरआरको आधारमा चाहिँ यसको आइआरआर ठुलो छ, त्यही भएर यो प्रोजेक्ट छानियो भनेपछि बेग्ला बेग्लै प्रोजेक्ट चाहिँ छानियो। अब यहाँनिर कन्फ्लिक्ट आयो, त्यही भएर हामीले यहाँनिर लेख्ने। हामीलाई सोधिरहेछ डु आइआरआर एन्ड एनपिभी मेथड्स गिभ कन्फ्लिक्टिङ रिजल्ट भन्छ। अब हामीले यस भन्ने, यस आइआरआर एन्ड एनपिभी मेथड गिभ्स कन्फ्लिक्टिङ रिजल्ट भनेर लेख्ने रिजल्ट। अब हामीलाई यही क्वेसनमा जोड्दै भन्छ यसले विच प्रोजेक्ट वुड यु सिलेक्ट इफ एनपिभी एन्ड आइआरआर मेथड गिभ कन्फ्लिक्टिङ रिजल्ट। कुन प्रोजेक्ट चाहिँ छान्ने भन्दाखेरि अब हामीले यसरी कन्फ्लिक्ट आयो भने चाहिँ एनपिभीलाई हामीले बेस मान्ने र जसको एनपिभी ठुलो छ हामीले त्यही प्रोजेक्ट छान्ने। त्यही भएर यहाँनिर हामी लेख्ने आई वुड सिलेक्ट प्रोजेक्ट एन भन्ने, एन बिकज प्रोजेक्ट एन हैज हाई एनपिभी। हामीले प्रोजेक्ट एनको चाहिँ एनपिभी हाई छ, त्यही भएर यो छान्ने भनेर लेख्यौँ। र तर हामीलाई वाइ पनि भनेर सोधिरहेछ, किन भन्दाखेरि होइन, किनकि अब जुन यो अब यतिखेर चाहिँ हामीले रिजन दिँदाखेरि एनपिभी र आइआरआरमा चाहिँ किन एनपिभी छान्ने भनेर हामीलाई सोधेको, वाइ तल त्यो वाइले चाहिँ त्यो हामीलाई सोधेको। र किन भन्दाखेरि आइआरआरले चाहिँ हामीहरूको वेल्थ म्याक्सिमाइजेसनलाई ध्यान दिँदैन, तर एनपिभीले चाहिँ वेल्थ म्याक्सिमाइजेसनलाई ध्यान दिने भएकोले हामीले चाहिँ एनपिभीलाई चाहिँ बेस मानेर छान्ने। वेल्थ म्याक्सिमाइजेसन भनेको चाहिँ एउटा अर्गनाइजेसनको लागि राम्रो मानिन्छ, त्यही भएर हामीले एनपिभी चाहिँ छान्ने। एनपिभीले चाहिँ हाम्रो वेल्थ म्याक्सिमाइजेसन गर्छ, त्यही भएर यहाँ हामी लेख्ने एनपिभी maximize the wealth of organization।
यसरी हामीले चाहिँ एनपिभीले चाहिँ हामीहरूको अर्गनाइजेसनको वेल्थलाई म्याक्सिमाइजेसन गर्छ भनेर चाहिँ हामी लेख्न सक्छौँ। र यो क्वेसनको चाहिँ कम्प्लिट सोल्युसन हामीले गऱ्यौँ।